कहाँ जाने हो र हजुर? पाँच खाल बस्नु बस्नु आमा बस्नु भन्नुभन्दा अगाडि चढिदिने हो नि, म पाँच खालै जाने होइन, म यताबाट जाने हो। हेलो एभ्रिवन, वेलकम टु नेचुरल फुड्स कलेक्सन क्लब। म चाहिँ राजकुमार तामाङ। आज चाहिँ विशेष काम परेर यता चरीकोट जानुपर्ने भएकोले गर्दा म चाहिँ यहाँ काठमाडौँबाट निस्किसकेको छु। भिडियोहरू अन्तिमसम्म हेरेर कस्तो लाग्छ सल्लाह सुझावहरू दिँदै गर्नुहोला। आज चाहिँ यता खावाको बाटो नगइकन सिधै पाँच खाल निस्किने बाटो जाँदैछु म। तपाईँहरूलाई पनि यही भिडियो मार्फत उताको बाटो थाहा छैन भने सजिलो हुनसक्छ होइन। उता खाएको बाटो चाहिँ त्यसरी बिग्रिएको छ, प्लस अस्ति उता बलेफीबाट आउने टाइममा 3-4 घन्टा नै बसियो कि त्यसरी फसेर, अब हिलोमा डुबेर निकाल्नै नसक्ने, अब 3-4 जना मान्छेले बल्ल हेल्प गरिदिनु भएर बोकेर निकालियो। पुरै भैँसी पुर्ने खाल्टाहरू नै छ, अनि त्यसले गर्दाखेरि पनि त्यो बाटो चाहिँ खासै हिँड्न मन लागेन कि। अनि मैले एकचोटि सोधेको थिएँ यता पाँच खाल लिएर, अब म मेरो साइड चाहिँ यता बलिफिङ परेकोले गर्दाखेरि यो बाटो म्याक्सिमम् टाइम हिँडिरहन्छु नि त, त्यही भएर खाएको बाटो धेरै असजिलो भएर यता मैले तामाघाटमा एकजना भाइलाई सोधेको थिएँ खास खाने टाइममा, उहाँले चाहिँ ए अरू बाटो पनि छ नि भाइ, यो बाटो हिँड्नै पर्दैन, उता कुन्ता बेसी जाने 0 किलोबाट, अनि कुन्ता बेसी गइसके पछाडि लेफ्ट लागिसके पछाडि नगरकोटको बाटो पनि छ भन्नुभयो। म चाहिँ त्यो बाटो नै हिँडिसकेँ। नगरकोटको बाटो चाहिँ अलिक धेरै नै लामो छ, तर पिजै पिज हो होइन, ठ्याक्क कुन्ता बेसी सिरेसी देवे लाग्यो होइन, पिजै पिज छ क्या, त्यस्तो भुलिने बाटोहरू पनि छैन, पुरै ठ्याक्कै नगरकोट डाँडा निस्किन्छ, अनि त्यहाँबाट डोगाएर भक्तपुर निस्किने बाटो पनि छ। त्यो बाटो चाहिँ अलिक लामो लाग्यो, तर राम्रो चाहिँ राम्रो छ, पिजै पिजो, अलिकति पनि अफोर्ड छैन। अनि अर्को बाटो चाहिँ यता पाँच खालबाट पनि समाज कल्याण चौकबाट लेफ्ट लगिसके पछाडि भित्र छिरेर सिधै बनेपा निस्किने बाटो पनि छ नि छ भाइ भनेर भनिदिनु भयो। म त्यो बाटो पनि ट्राई गरेको छु, अनि मलाई त्यो बाटो चाहिँ धेरै छोटो लाग्यो क्या, तपाईँको 15-20 मिनटमा चाहिँ पाँच खालबाट बनेपा निस्किसकिसके, काहीँ नबोलिकन सरेर गयो भने होइन। अनि आज पनि म त्यही बाटो जाँदैछु। तपाईँहरूलाई पनि कोही कसैलाई त्यो बाटो पाँच खालको तामाघाटको बाटो निस्कनलाई खावाबाट धेरै असजिलो भएको छ भने, मैले जस्तै अप्ठ्यारो परिस्थितिहरू भोग्नु भएको छ भने चाहिँ यो बाटो एकदम सजिलो छ होइन, म यही भिडियो मार्फत सजेसन दिन चाहन्छु। ठ्याक्क भिडियो अन्तिमसम्म हेर्नु होला, म त्यही बाटो जाँदैछु, तपाईँहरूलाई पनि सजिलो हुनसक्छ।
लाग्छ हो Thank you.
यताबाट जाँदा पनि लगभग 40 मिनट जस्तो लाग्छ। थावाको बाटो अलिक राम्रो जस्तो नभएको गएर भएको बेला पनि होइन, यताबाट मजाले अलिक टाइम जान्छ गरेर आफ्नो बट टाढेर जाने भन्दा त 25 मिनट चाहिँ लाग्दैन होला, 20 मिनट गर्दैन है। अटो पनि हिँड्दो रहेछ है यो बाटो, तिनजना पनि हिँड्दो रहेछ है यो बाटो। अब त कहाँ यस्तो राम्रै गर्नु पर्ने नि त, फेरि स्टार्ट अन गर्नु।
फेरि ओह्रालो आइस जतिजना यता पाँच खाल तानाघाट तोलालघाट सुकुटे दलेपी यता सुकुटेतिर आउनेहरू अहिलेको यो बर्खायाममा चाहिँ जसलाई पनि हिँड्नु छ भने यो बाटो हिँड्दा हुन्छ। त्यो खाओको बाटोलाई एकदम टाटा गरिदिने हो, एकदम ए बबाल बबाल भ्यूहरू देखिन्छ यहाँबाट होइन। सरर हेर्दै हेर्दै टी सर्टहरू पनि छ, बबल बबल होटलहरू पनि छ। अब त्यहाँ बनेपाबाट म निस्केको अब 10 मिनट भएको छैन, अब तामाघाट देखिसक्यो कि ऊ त्यही त हो नि ऊ दिन हेर न ऊ त्यहाँनिरको तामाघाट अब त्यहाँ पाँच खाल आइसक्यो कि। अब यसरी स्टार्ट अफ नगरिकन तेल नबजाइकन सर बटारेर हिँड्यो भने त हाँसो हाँसो यसरी स्टारै अफ नगरिकन मस्त बटारेर सुनु नुनु डन्केर थिचेर हिँड्यो भने त लगभग लगभग 20-25 मिनटमा त यता बनेपाबाट तामाघाट फुत्तै निस्किन्छ नि। अनि धेरै छँदै छैन र त्यही भएर उताको खाल्टामा ग्वाम ग्वाम छिरेर बस्नुभन्दा भैँसी कुर्ने खाल्टोमा पसेर एकदम फसेर उताबाट फेरि गाडीहरू त्यत्तिकै आएको हुन्छ, त्यो लिएर जानु उँधोबाट आएको गाडी उँभो पास्न हुन्जेलसम्म एकदम पुरेर बस्नुपर्छ कि बाइकै छिर्छ नि इम्पोसिबल। पुरै खाल्टै खाल्टो छ नि त, एउटै मात्र लिक्छ। अनि त्योभन्दा यता आनन्द इको आएर हान्दैलाई पनि छैन, ठोक्केलाई पनि छैन, केही छैन। यहाँ आनन्दले जाने हो बिन्दास भएर बिचै बिच हिँड्ने भयो, कुनै कुनै हिँड्ने भयो छैन। कोही आउँदैन, एक दुईवटा गाडीहरू आउँछ, त्यही थाहा पाउनेहरू आउनुहुन्छ होला। अब धेरै जस्तोलाई थाहा छैन के यो बाटो चाहिँ। अब मलाई चाहिँ त्यहाँनिर उता धेरैचोटि पीडामा परेको हुनाले गर्दा एक दिन त डुबेर म 4 घन्टा बसेको त्यहाँनिर यार खावाको बाटोमा। यहाँ त्यही भएर अब यता बिस्तारी गयो भने चाहिँ यो बाटो त बने पनि सिन्नलाई कति नै लाग्छ र यार। बेसरी मजाले रन्केर बटाएर आयो भने त 20 मिनट हो क्या ल, 20 मिनटमा तामाघाट बनेकोबाट। अब म यसरी स्टार्ट अप गरेर हिँडेको छु तेल पर्छ भनेर होइन त्यतिले पनि। लगभग आधी घन्टामा त म त्यहीँ पुग्छु कि, टिस्टा त काम गरेर टिस्टाको ब्रेकको काम सक्यो, टिस्टाको त ब्रेकै लाग्दैन यार अहिले त, केही छैन हातैको ब्रेकले जाने हो। यसरी कम त आनन्दको बाटो छ यता उता उता स्टार्ट गरेर खाल्टोमा छिर्दै भ्यार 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 पार्दै हिँड्नुपर्छ एक घन्टा भएर। धुलो हिलो जुत्तामा पुरै प्लास्टिक मोरेर हो खुट्टामा आमामा मोरा पनि त्यो 4 प्लास्टिक बेर्दाखेरि पनि च्यातिन्छ कि त्यहाँ टेक्दा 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 टेक यता त ए स्टार्ट अफ गरेर आनन्दले तेल पनि बस्ने, जुत्ता नि बच्यो, हिलो नि बच्यो। उफ बाइक धुनलाई 100 रुपियाँ खर्च गर्नु परेन, हिलो उछिटिएर पुरै हुँदैन, एक्सिडेन्ट होला हुनु एक्सिडेन्ट हुन्छ भन्ने डर पनि भएन। गाडीहरू धेरै आउँदैन, आनन्दले हिँडेर आफ्नो। अब यहाँनिर म चाहिँ यो डाँडामा बसेर एकछिन यहाँनिर पानी सानी खान्छु है, पिज्जा ल्याएको छु, पिज्जा खान्छु, मोमो खान्छु, अनि तिन पानी ल्याएको छ तिन पानी खान्छु, अनि मात्र बल्ल जान्छु। म चाहिँ यहाँनिर अब एकछिन डाँडाको फोटोहरू खिच्नलाई यसो एक दुईवटा भिडियो बनाऊँ भनेर रोकेर बसेको छु होइन। अब इस हेलमेटले कपाल भनेको कुरो चाहिँ चिरिप्पै बिगारिदिएर थिचेर थिचेर गुन्द्रुक बनाइदिइहाल्छ। अब मेरो घोडा चाहिँ त्यहाँ छ होइन, यही हो केटाहरू। अब ऊ त्यहाँनिर तामाघाट हो,
लगभग 10-15 मिनटमा तामाघाट पुगिसक्छ कि पाँच खाल बनेपोबाट मजाले बटेर आयो भने 20 मिनटमा हो कि. अनि त्यही भएर त्यही सजेसन दिन्छु म चाहिँ यो भिडियो मार्फत भए पनि. अहिले हालचाल यो बर्खाभरिको लागि चाहिँ उता खावाको बाटो नगइकन यो बाटो यता बनेपोबाट बनेपाको त्यो सातदो बाटो हो कि चारदो बाटो चौकबाट भित्र छिरेर उता पनौती जाने बाटोको अपोजिट साइडबाट छिरेर आइसके पछाडि सिधै आउने हो. कुनै नयाँ बाटोमा चाहिँ पिज्जै पिज्जा आउने हो. ठ्याक्कै तामाघाटको समाज कल्याण चौकमा निस्किन्छ कि. लगभग 20-25 मिनटमा निस्किन्छ कहीँ नभुलिकन आयो. हेलो, ए यो क्या बाटो आमा, यो डाँडाबाट कम्ता राम्रो राम्रो भ्यू देखिन्छ. यो खाएको बाटो चाहिँ मलाई जहाँसम्म लाग्छ त्यो पारी बाटोको डाँडा निरन देखियो जस्तो लागिरहेको छ है. त्यो डाँडा पछाडि पछाडितिर अब म त यहाँ बनेपोबाट निस्केको 10 मिनट भएको छैन. यहाँ आइसक्यो कि उठ्यो तामाघाट बजार चाहिँ. अब मेरो घोडा ऊ त्यहाँ राखेको छु. ल त साथीहरू, अब म चाहिँ यहाँबाट पनि निस्किँदैछु. अब एकछिन यहाँबाट उता पारीतिरको एकदम राम्रो राम्रो भ्यू देखेको अनि त्यही भएर एकछिन रोकेर भिडियो खिच्नको लागि रोकेको. अब माया गर्दै गर्नु होला. पुरा स्टार्ट अफ गरेर सर हिँड्न नि मिल्यो कि बन्दै गर्न पनि जान्छ. कहाँ जाने हो र हजुर? पाँच खाल भयो. बस्नु बस्नु आमा, बस्नु भन्नुभन्दा अगाडि चढिदिने हो नि. म पाँच खालै जाने होइन, म यताबाट जाने हो. किन कहाँबाट आउनुभयो र यहाँ कहाँ जाने हो? पाँच खाल घरै पाँच खाल हो तपाईँको? अनि घर चाहिँ? एकजनालाई पिकअप गरेको छु यहाँनिर. एकजना अब चिनिया छैन होइन, दिदी हो कि बहिनी हो, अब दिदी भनौँ कि बहिनी भन्नु अब थाहा भएन. अब छोरी मान्छे देख्ने बित्तिकै टिपेर हालिहाल्छ नि भन्ने नसोच नि केटा हो. मैले ए बाटोमा आइरहेको छु. यो बाटोमा गाडीहरू धेरै चल्दैन नि त, अब बसहरू पनि चल्दैन होइन. अनि त्यही भएर उँदै जाने भएर त हात दिनुभएको होला नि भनेर रोकेर हालेको हो. फेरि ए केटोले एउटा केटी छोरा मान्छे भएको भएर के हाल्थ्यो र छोरी मान्छे देखेर खत्तै बाइकमा हाल्यो भन्ने नसोच्नु होला कृपया. होइन त दिदी, दिदी भनौँ कि बहिनी भनौँ तपाईँलाई? कति वर्ष हुनुभयो? 22 भनेपछि 22 त होइन होला है. यहाँनिर चाहिँ अलिकति अफरोड छ कि, अब 1 किलोमिटर जति चाहिँ. के भएर अब तपाईँ कहाँबाट आउनु भएको नि? अनि किन त्यहाँ बस्नुभएको त काठमाडौँबाट आएको मान्छे? ए गाडी बिग्रेर बस्नुभएको. अनि अर्को गाडी चाहिँ माथि, ए त्यहाँ माथिको होला. मन आएको भए तपाईँ केमा जानुहुन्थ्यो? भरे तपाईँको बुढाले टिप्ला नि मलाई, फेरि मेरो बुढीलाई टिपेर लिएर आउने बाटोबाट भिडियो बनाउँदै भनेर. बिहे गर्नु भएको छ कि छैन? होइन होला, हेर्दा त बिहे गरे जस्तो देखिँदैन. होइन होला है, बाटो अप्ठ्यारो छ, अलिक अटेर बस्नु. त्यही हो केटाहरू नराम्रो नसोच्दै नि त्यहाँ. फेरि मैले छोरा मान्छे छोरी मान्छे जसलाई नि बोकेको हुन्छ कि, अप्ठ्यारो परेर बाटोमा लिप्न आएको. अब यतापट्टि म रोकिदिन्थेँ होला भने चाहिँ अब बाटोमा हात दिएर बसिरहनु भएको थियो. अनि कस्तो अप्ठ्यारो बाटो हो आमा, यता बाटो राम्रो भनेर आएको अप्ठ्यारो सकियो हो. म चाहिँ हात दिएर बस्नु भएको थियो. अनि मैले यताको बाटोबाट गाडीहरू धेरै चल्दैन नि त, बसहरू चल्दैन. अनि केही आपत विपत परेर बस्नुभएको कि भन्छ, कसरी जान्छ होला नि भनेर लिएर हिँड्छु. उहाँहरू पनि उहाँ पनि तामाघाटसम्म जानुहुने अरे गाडी बिग्रेर. यो त्यहाँनिर केही आउँछ होला भनेर बस्नुभएको अरे. गाडी बन्नलाई टाइम लाग्छ भनेर भन्ने कुरो गर्नुभयो. फेरि छोरी मान्छे देख्ने बित्तिकै हालिहाल्छ नि केटाहरूले भन्छन् क्या केटाहरू. त्यस्तो होइन, जसलाई यहाँ पनि बिच मागिरहनु भएको छ.
भाडा लाग्छ नि फेरि म त उता उसमा बोले हिँडेको हो अब यता उताको बाटो बिग्रेको छ भनेर यताबाट आएको ठ्याक्क तपाईँसँग भेट भयो अब तपाईँको के छ र तामघाटमा अनि अघि चाहिँ सिन्धुपाल्चो भयो नि अहिले तामघाट भन्ने तरिका हो तपाईँलाई त यस्तरी झुटो बोल्छ भनेर थाहा पाएको भए त म ल्याउँदा ल्याउँदिन्थेँ कि म त ए त्यो तरिका हो खेत यहाँ धान फलिसकेको छ नि त कस्तो पानी म अब भर्खर भर्खर युट्युब च्यानल खोलेको छु तपाईँलाई भनेको भर्खर भर्खर युट्युब च्यानल बनाउँछु सानो सानोतिनो यो भिडियो बनाउँछु अलिअलि राम्रो नराम्रो जस्तो पनि अपलोड गर्छु तपाईँको पनि भिडियो आउँछ होला तपाईँले केही अप्ठ्यारो पर्दैन नि सब्सक्राइब गरिदिनु है यहाँ नेचुरल साइन्स कलेक्सन ब्लग छ गएर एउटा एक दुईवटा दुई चारवटा साथीहरूलाई यताउति इन्भाइट गरेर नानी बाबुहरूलाई पनि छोरा छोराछोरी नानी बाबु दाजुभाइ जतिजना हुनुहुन्छ चिन्ने जतिले मोबाइल चलाउने जतिलाई एक एकचोटि ठाउँ ठाउँ घन्टी बजाउनु लाइदिनु है यहाँ त खोला रहेछ नि त हो पोखरीमा जन्मि छ नि त मलाई त फेरि त्यो खाल्टाखुल्टी खस्ने बाटो नभएर त यो बिच बाटो भन्दा पनि अघि नै कुदाउनु मजा लाग्छ है सिनै हो बास्तमा बस आउँदो रहेछ नि त यहाँबाट तपाईँ स्कुल बस रहेछ तर तपाईँलाई यो बस ल्याउँदैन थियो होला त म नआएको भए यो सायद यसरी प्रवेशद्वार अब अनेकको टाप्रे मिटरको त चाहिँ छिरे बस्यो अब पाँच साल थियो त पाँच सालको इन्फ्लुएन्सको बेला भइसक्यो होइन केटाहरू अन्त यो मकै मकै फल्नुभन्दा अगाडि पाकेर सुकिसकेछ पानी नभरे त्यो रोग लागेको होला सुकिसकेको छ पाक नै सुकेको छ के भएको यो मकैलाई यस्तो सजिलो खाओ कि बाटो छोटो भन्नुहुन्छ भने पनि अब त्यही भन्नु होला कमेन्टमा कुन बाटो ठिक लाग्छ अब हिँडिसकेर अवश्य मेरो च्यानल खोजी भए पनि सब्सक्राइब गरेर राखेर भए पनि कमेन्टमा चाहिँ एउटा कमेन्ट छोड्नु होला जसले मेरो भिडियो जसले बाटो लाइक गर्नुहुन्छ त्योबाट हेर्नुहुन्छ उहाँले चाहिँ अब तपाईँहरूलाई कुन बाटो राम्रो लाग्छ खावाको बाटो राम्रो लाग्छ के बाटो छोटो लाग्छ सिक्न भन्नु होला यो चाहिँ अब यो खासकाल सिक्ने अब म यो खासकालको खासमा नगरपालिकाको भिडियो नगरपालिकाको फाइनली यो ताना
हुन्छ कि अब यहाँ भन्दै प्रकाशन भिडियो बनाउँदैन किनकि मलाई पानी पनि गर्न लगाइरहेको छ, मलाई चाँडै पनि जानुपर्ने छ, अब भिडियो सक्दा मलाई भन्ने धेरै टाइम लाग्छ। सो यहाँनिर निस्किसक्यो गाइस, feeling like I'm second best, someone that you could